हुन्छ, सबैलाई स्वागत छ है जाडोमा। है जाडोमा मान्छेहरू सिरकमा बसिरहेका हुन्छन् यो घडी, तर हामी चाहिँ परमेश्वरको महिमा गर्नलाई ठाउँमा भेला भएका छौँ। अवश्य पनि यसको पनि स्वर्गमा चाहिँ इनाम छ भन्ने कुरा म पूर्ण रूपमा विश्वास गर्दछु। अनि विशेष गरेर आज हामी रिभ्यूको समयमा छौँ, अनि यो रिभ्यू चाहिँ यो क्लासभरि नै रिभ्यू हुन्छ, विशेष गरेर अस्तिको हिजोको क्लासको र अनि हिजोको क्लासको रिभ्यू हुन्छ, र प्लस इक्जामको लागि पनि हामी रिभ्यू गर्नेछौँ केही प्रश्नहरू र अनि त्यसको उत्तरहरूको विषयमा। अनि यसरी चाहिँ यो क्लास चाहिँ अनि सिद्धिनेछ, अनि अर्को क्लास हाम्रो गर्नसरी लिनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। हुन्छ, विशेष गरेर हामीले अनि हेरेका थियौँ कि अनि योहन्ना 2:12-25 हामीले हेरेका थियौँ कि त्यहाँ चाहिँ यसुले चाहिँ मन्दिर चाहिँ शुद्धिकरण गर्नुभएको विषयमा होइन, अथवा यसुले चाहिँ मन्दिर चाहिँ शुद्ध पार्नुभएको विषयमा हामीले हेरेका थियौँ कि काना नगरमा चाहिँ यसु ख्रीष्टले त्यहाँ आश्चर्य कर्म गर्नुभएको थियो। काना नगरमा चाहिँ पानीलाई चाहिँ उहाँले चाहिँ दाखमतमा परिणत गर्नुभएको थियो, र यो आश्चर्य कर्म चाहिँ प्रख्यात हुँदै गइरहेको थियो, अथवा मानिसहरूले चाहिँ यसु ख्रीष्टले गर्नुभएको त्यो आश्चर्य कर्मको विषयमा चाहिँ त्यहाँ छलफल अनि कुराकानी गर्दै गइरहेको कुराहरू हामी देख्न सक्दछौँ होइन। अनि उहाँले जुन कार्य गर्नुभएको त्यो चाहिँ अनि हाम्रो एउटा भनाइ छ नि, एक कान दुई कान मैदान भनेको जस्तै होइन। अनि त्यहाँ चाहिँ उहाँले चाहिँ त्यो ठुलो भिडमा उहाँले त्यो आश्चर्य कर्म गर्नुभएको थियो एउटा विवाह समारोहमा, अनि त्यहाँ चाहिँ धेरै मानिसहरू आएका थिए, अनि ती मानिसहरूले चाहिँ ती आश्चर्य कर्महरू देखेका थिए, र उनीहरूले गएर अरू मानिसहरूलाई पनि बताएको थियो कि अँ हामी चाहिँ काना नगरमा गएका थियौँ, हामी विवाहमा गएका थियौँ, अनि त्यहाँ चाहिँ एउटा यसु हुनुहुन्थ्यो होइन, जो चाहिँ नासरतका यसु हुनुहुन्थ्यो, उहाँले चाहिँ पानीलाई दाखमत बनाउनु भयो, अनि यसरी त्यहाँ चाहिँ उहाँ चाहिँ प्रख्यात भइरहनु भएको थियो, र उहाँको त्यो कुरा चाहिँ प्रख्यात भइरहेको कुराहरू हामी देख्न सक्दछौँ। अनि जब निस्तार चाडको बेलामा चाहिँ अनि मन्दिर शुद्ध गर्दै उहाँले चाहिँ आफ्नो 4 वर्षे सेवाकाइ चाहिँ सुरु गर्नुभयो भन्ने विषयमा हामीले हेरेका थियौँ। अनि यसुको 3 वर्षे सेवाकाइ चाहिँ एकदमै चलन चल्तीमा छ, अनि विशेष गरेर त्यो चाहिँ सबैले भन्दछन्, तर एउटा लेखक अथवा एउटा विद्वानले चाहिँ अनि उसको चाहिँ 24 वर्षको होइन अब त्यो अनुभवले अनि खोजले गर्दाखेरि चाहिँ उनी चाहिँ अनि यसु ख्रीष्टको चाहिँ 4 वर्षे सेवाकाइमा चाहिँ उनी पुगेका थिए, कारण त्यहाँ चाहिँ निस्तार चाडलाई र अन्य अध्ययन गरेर चाहिँ उनी त्यो अनि त्यो निष्कर्षमा चाहिँ उनी पुगेका थिए, कारण अनि त्यहाँ चाहिँ यसु ख्रीष्ट चाहिँ निस्तार चाडमा नै उहाँले सेवकाइ सुरु गर्नुभएको छ, र उहाँ चाहिँ निस्तार चाडकै दिनमा चाहिँ उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको थियो भनेपछि उनले चाहिँ त्यहाँ अब यसु ख्रीष्ट कतिवटा निस्तार चाड मनाउनु भयो, अनि यो अन्य कुराहरू पनि उनले खोजतलास गरेर चाहिँ उनी चाहिँ चार वर्षे सेवकाइमा अनि पुगेको कुराहरू हामीले हेरेका थियौँ। अनि 29 एडीमा यसुले आफ्नो सार्वजनिक सेवा सुरु गर्नुहुन्छ त्यो पनि अनि निस्तार चाडको दिनमा, एउटा ठुलो अनि महान चाडको दिनमा, अनि मन्दिर शुद्ध गर्दै भन्ने विषयमा हामीले अनि हेरेका थियौँ। अनि इतिहासमा जब हामी हेर्छौँ भने चाहिँ अनि इजरायलीहरू चाहिँ विभिन्न ठाउँमा फैलिएर बसेका थिए होइन, उनीहरू चाहिँ त्यहाँ बेबिलोनमा कैद भएर गएका थिए, अनि कैदबाट जब आउँदै थिए भने सम्पूर्ण युद्धीहरू त्यहाँ आएका थिएनन्, कम्तीमा 2-3% मात्र फर्केर आएका थिए, र उनीहरू चाहिँ विभिन्न कारणवश चाहिँ अनि उनीहरू चाहिँ छरपष्ट भएर बसेका थिए, कोही विदेशमा बसेका थियो, कोही कहाँ बसेका थिए, तिनीहरू त्यसरी बसे तापनि विशेष गरेर तिनवटा चाडको समयमा चाहिँ उनीहरू चाहिँ एरुसलेम आउने गर्दथे, जस्तै निस्ता चाडको समयमा, अनि पेन्तिस्कोसको चाडको समयमा, र छाप्रवासको चाडको समयमा चाहिँ उनीहरू चाहिँ मन्दिरमा भेला हुने गर्दथे, र विशेष गरेर अरू चाडमा नसके तापनि उनीहरू निस्तार चाडको दिनमा चाहिँ अनि सम्पूर्ण यहुदीहरू चाहिँ एरुसलेममा भेला हुने गर्दथे, र यसु पनि 12 वर्षको उमेरमा उहाँ चाहिँ मन्दिरमा हुनुहुन्थ्यो निस्ता चाडको समयमा, जुन समयमा उहाँ चाहिँ उहाँका आमा बाउले चाहिँ उहाँ हराए भन्न खोजिरहेका थिए अथवा हराएको कुरा ठानिरहेका थिए होइन, जुन समयमा चाहिँ अनि सहरहरू एकदमै त्यो चाहिँ त्यो बेला चाहिँ प्याक हुँदथ्यो, अनि छरेर रहेका सम्पूर्ण युदीहरू चाहिँ त्यो समयमा आउँदथे, अनि सबैको पौवाहरू आफन्तका घरहरू अहिलेको समयमा भन्नुपर्दा होटेल लजहरू भनिन्छ नि होइन, ती सबै कुराहरू चाहिँ एकदमै प्याक हुँदथ्यो, त्यहाँ चाहिँ कुनै पनि बस्ने स्थान हुँदैन थियो, कारण एकदमै मान्छेहरूको सङ्ख्या बढेको कारणले गर्दाखेरि, अनि यसुको जन्मको विषयमा पनि जब त्यहाँ चाहिँ जनगणनाको समयमा जस्तै प्याक भनौँ न एक हिसाबले त्यस्तै प्याक चाहिँ हुँदैथ्यो, कारण विभिन्न ठाउँबाट चाहिँ त्यहाँ युदीहरू आउने गर्दथ्यो, र परमेश्वरले अथवा यसुले चाहिँ यही समयलाई प्रकट गर्नुभयो अथवा यही समयलाई चाहिँ प्रयोग गर्नुभयो उहाँले आफ्नो सेवाकाइ सुरु गर्नको निम्ति, अथवा सम्पूर्ण मानिसहरू जुन समयमा भेला हुँदथे नि त्यही समयलाई चाहिँ उहाँले आफ्नो सेवाकाइ सुरु गर्नको निम्ति प्रयोग गर्नुभएको कुराहरू हामीले हेरेका थियौँ। अनि यो समयमा यहुदी शासक अत्यन्त भ्रष्ट थिए, अनि यो समयमा जब हामी हेर्छौँ भने चाहिँ यहुदी शासकहरू जुन चाहिँ 70 जना थिए होइन, 70 जना यहुदी शासकहरू थिए, अनि त्यहाँ चाहिँ महापुजारी अनि शास्त्री फरिसीहरूबाट मिलेको तिनीहरू चाहिँ एकदमै भ्रष्ट थिए, अनि भ्रष्ट थिए, कारण उनीहरू चाहिँ जब त्यो 3 चाड थियो भने त्यो 3 चाडलाई चाहिँ एउटा
पैसा कमाउने एउटा पैसा कमाउने अवसरको रूपमा उनीहरूले लिएका थिए। अनि जस्तै अब त्यहाँबाट चाहिँ विदेशबाट पनि मानिसहरू आउँदैथ्यो, उनीहरूसँग विदेशी मुद्राहरू हुँदथ्यो अथवा विदेशी पैसाहरू हुँदथ्यो, र त्यसलाई जब साट्नु पर्थ्यो भने उनीहरूले धेरै ठुलो मूल्यमा उनीहरूले त्यसलाई साट्ने गर्दथे। अब साट्नु त नराम्रो काम होइन, कारण अवश्य पनि साट्नु पर्दथ्यो, तर उनले चाहिँ तिनीहरूलाई चाहिँ चर्को मूल्य दरमा उनीहरूले साट्ने गर्दथे। भने जब त्यहाँ अब त्यो बलिदानको निम्ति विभिन्न कुराहरू चाहिन्थ्यो, जस्तै भेडाका बोकाका कुराहरू भयो होइन, अनि परेवाका कुराहरू भयो, जब ती किन्नु पर्दाखेरि पनि के गर्दथे, उनीहरू चाहिँ चर्को मूल्यमा उनीहरूलाई बेच्ने गर्दथे। उदाहरणको निम्ति पहिला 100 रुपियाँमा पाइन्थ्यो भने अब चाहिँ 500मा होइन, अब 1000मा पनि भन्न सकिन्छ। यसरी त्यहाँ उनीहरूलाई चाहिँ ठग्ने काम गरिरहेका थिए मन्दिरमा, उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ हिसाबले निराशा तुल्याउनु, उता विदेशबाट आएका बाहिरबाट आएका मानिसहरूलाई चाहिँ निराशा तुल्याउने अनि हिसाबले दुःख दिने अनि हैरान दिने कामहरूले चाहिँ उनीहरूले गरिरहेका थिए। अनि उनीहरूले चाहिँ मन्दिरलाई चाहिँ विशेष गरेर एउटा मन्दिरलाई चाहिँ उनीहरूले चाहिँ हिसाबले व्यापार गर्ने अड्डाको रूपमा चाहिँ त्यहाँ प्रयोग गरिरहेका कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ, र उनीहरू चाहिँ आर्य आर्जनमा चाहिँ केन्द्रित भएको कुराहरू पनि हामीले हेरेका थियौँ। अनि यो समयमा चाहिँ परमेश्वरको थुमा अथवा येशु ख्रिस्ट जो चाहिँ एकदमै नम्र हुनुहुन्छ, एकदमै सुशील हुनुहुन्छ, एकदमै कोमल हुनुहुन्छ, र अर्को खण्डमा हेर्नु पर्दा उहाँ धर्मी र पवित्र पनि हुनुहुन्छ, र उहाँले चाहिँ पाप विरुद्ध उहाँ चाहिँ दुखित हुनुहुन्छ, र उहाँ क्रोधित पनि हुनुहुन्छ। र यो समयमा चाहिँ हामी अनि येशु ख्रिस्टको धार्मिक क्रोधलाई हामी हेर्न सक्दछौँ, कारण उनीहरूले जे कुरा गरिरहेका थिए त्यो चाहिँ एकदमै गलत कुरा थियो, त्यो एकदमै गलत कुरा थियो, जसको कारण गर्दा हामी येशूलाई त्यहाँ चाहिँ एक हिसाबले धार्मिक क्रोधमा चाहिँ उहाँ प्रकट हुनुभएको कुराहरू हामी देख्न सक्दछौँ। र येशूले मन्दिरबाट टेबलहरू हटाउनु भयो अनि पशुहरूलाई धपाइदिनु भयो, हुनसक्छ त्यहाँ उहाँले त्यो गर्दाखेरि केही समय त्यहाँ खेलाबेला भयो। येशूले जब त्यो पल्टाउँदै हुनुहुन्थ्यो अनि उहाँले अवश्य पनि केही कुराहरू बोल्दै हुनुहुन्थ्यो होइन, उदाहरणको निम्ति यो मेरो यो भवन चाहिँ परमेश्वरको प्रार्थनाको भवन हो, तिमी यसलाई अड्डा बनाएका छौ भन्ने विषयमा हुनसक्छ उहाँले फाल्दै त्यो कुराहरू बोल्दै हुनुहुन्थ्यो, जसको त्यहाँ खलाबेला मचेको हुनुपर्दछ, र केही समयपछि सायद त्यहाँ सन्नाटा छाएको पनि हुनसक्दछ, त्यहाँ सबै कुराहरू शान्त पनि भयो। अनि यो पैसा सट्टै व्यापार चाहिँ महापुजारी कैयाफासद्वारा सञ्चालित थियो। यसरी यो किन गर्नुभयो भने तत्कालै उनीहरूले सोधिरहन, कारण उनीहरू गलत थिए जो उनीहरूले गरेका थिए होइन, उनीहरूले चाहिँ तत्कालै तिमीले यो किन गर्यौ, के कारण यस्तो गर्यौ भनेर चाहिँ उनीहरूले कुनै पनि प्रश्नहरू सोधिरहन, कारण उनीहरूले जे गरेका थिए त्यो चाहिँ उनीहरूले गलत गरेका थिए भन्ने विषयमा पनि हामीले हेरेका थियौँ। र जुन मन्दिरको विषयमा पनि हामीले केही कुराहरू हेरेका थियौँ, र त्यो मन्दिर चाहिँ भवन मात्र थियो, त्यो मन्दिर चाहिँ भवन मात्र थियो जहाँ परमेश्वरको महिमा थिएन। अनि योना 2:20 जब हामी हेर्छौँ भने चाहिँ त्यो मन्दिर बनाउन चाहिँ 46 वर्ष लागेको थियो मन्दिर। अनि यो मन्दिर चाहिँ जुन यरुबाबेलले बनाएको मन्दिर थियो त्यही भवनलाई नै उनीहरूले पुनर्निर्माण गरेर बनाएका थिए, कारण यहुदीले चाहिँ अनि हेरोदले चाहिँ यहुदीहरूलाई खुसी बनाउनको निम्ति उनले विशेष गरेर यो मन्दिर चाहिँ निर्माण गरेका थिए। एकदमै ठुलो भवन थियो, एकदमै राम्रो एक हिसाबले एकदमै आकर्षण देखिने भवन यो थियो। यो भवन ठुलो भवन ठुलो समय त्यो जमानामा, तर महिमा छैन, बादल छैन, भवन मात्र होइन, त्यहाँ चाहिँ भवन ठुलो थियो अनि समय पनि धेरै ठुलो लागेको थियो बनाउनको निम्ति, तर दुःख लाग्दो कुरो त्यहाँ जतिसुकै ठुलो भवन भए तापनि त्यहाँ चाहिँ परमेश्वरको महिमा चाहिँ त्यहाँ थिएन। र महत्त्वपूर्ण कुरा चाहिँ भवन ठुलो हुनु होइन, तर परमेश्वरको महिमा हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। अनि 2:18 युदीहरूले त्यहाँ प्रश्न सोधे यसलाई चाहिँ चिन्ह मागेको कुराहरूको विषयमा हामीले हेरेका थियौँ, तिनीहरूले उहाँको विषयमा अवश्य थाहा भयो, कारण चाहिँ उनीहरूले चाहिँ योहन्नाबाट पनि सुनेका थिए कि म पछि आउनु चाहिँ येशू हुनुहुन्छ भनेर येशूको विषयमा युहन्नाले पनि गवाही दिएका थिए भने, अनि कानामा भएको आश्चर्य कर्मको विषयमा पनि उनीहरूले थाहा पाएका थिए कि अँ काना नगरमा आश्चर्य कर्म गर्ने व्यक्ति पनि यही हो भन्ने विषयमा उनीहरूले विशेष गरेर थाहा पाएका थिए, जसको कारण उनीहरूले त्यहाँ प्रश्न सोधेको हामी त्यहाँ देख्न सक्दछौँ। र अनि त्यहाँ चाहिँ येशूले मन्दिरमा अनि विशेष गरेर 2:19-22 हामी हेर्छौँ भने ग्रिकमा चाहिँ मन्दिरको निम्ति दुईवटा शब्दहरू प्रयोग गरिएको छ होइन, एउटा चाहिँ एनएओएस नेओस भन्ने शब्द चलाएको छ, जसको अर्थ चाहिँ महापवित्र स्थानको लागि जहाँ उहाँको महिमा छ, अनि अर्को छ एचइआइआरआइओएन हेड्रियन मन्दिरको बाहिर भागको लागि चाहिँ प्रयोग गरिने शब्द। अनि जब येशूले चाहिँ मन्दिर भन्ने शब्द चलाउँदै हुनुहुन्थ्यो, यस मन्दिरलाई भनेर जब उहाँले भन्दै हुनुहुन्थ्यो भने त्यो चाहिँ आफ्नै शरीरको विषयमा उहाँले बताउँदै हुनुहुन्थ्यो, अथवा उहाँले चाहिँ भित्री भागको विषयमा उहाँले बताउँदै हुनुहुन्थ्यो भने, जब त्यहाँ यहुदीहरूले मन्दिर भन्ने शब्दलाई चलाउँछन् तब उनीहरूले चाहिँ बाहिरी भागलाई चाहिँ जनाउँदै थिए। अनि यहुदीहरू बाहिर भागमा केन्द्रित थिए, तर येशू चाहिँ भित्री भागमा केन्द्रित हुनुहुन्थ्यो होइन। अनि परमेश्वर जहिले पनि भित्री रूपमा चाहिँ अथवा भित्र चाहिँ उहाँ केन्द्रित हुनुहुन्छ, बाहिरमा उहाँ खासै केन्द्रित हुनुहुन्न। अनि धेरै मान्छेहरू चाहिँ बाहिर केन्द्रित हुन्छन् होइन,
तर परमेश्वर चाहिँ भित्र क्रिन्दिनु हुन्छ, कारण मान्छेले चाहिँ रूप हेरेर विचार गर्दछ, तर परमेश्वर चाहिँ हृदय हेरेर विचार हेर्नुहुन्छ। परमेश्वरले तपाईँको हेयर स्टाइल पनि हेर्नुहुन्न, तपाईँको ड्रेसअप पनि हेर्नुहुन्न, होइन तपाईँको सुज पनि हेर्नुहुन्न, र उहाँले तपाईँको हृदय चाहिँ हेर्नुहुन्छ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि पहिलो कोरिन्थी 6:19 हामीलाई पनि नआओस् भनिएको छ, होइन त्यहाँ जब हामी हेर्छौँ तिमीहरू परमेश्वरको मन्दिर हो भन्ने विषयमा हामी त्यहाँ देख्न सक्छौँ, र त्यो मन्दिरलाई पनि नआओस् नआओस् भनेर चाहिँ अनि ग्रिकमा भनिएको छ। अनि जहाँ चाहिँ उहाँको मन्दिर उपस्थिति इस्रायलमा सीमित छैन तर सारा संसारभरि छ। आज जब हामी हेर्छौँ भने अब उहाँको मन्दिर चाहिँ इस्रायलमा मात्र सीमित छैन, तर उहाँको मन्दिर चाहिँ आज सम्पूर्ण राष्ट्रहरूमा अनि सम्पूर्ण विश्वभरमै होइन नेपालमा पनि यो भवनमा पनि उहाँको उपस्थिति छ, कारण हामी चाहिँ उहाँको मन्दिर हो। र एक हिसाबले हामी जहाँ पनि जान्छौँ अनि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ, कारण परमेश्वर चाहिँ आज हामी भित्र बास गर्नुहुन्छ, कारण हामी स्वयं नै परमेश्वरका मन्दिर हौँ, र हामी चाहिँ भौतिक होइन तर जीवित मन्दिरहरू हौँ जुन चाहिँ क्रिस्टले हामीलाई बनाउनु भएको छ। अनि विशेष गरेर हामीले योभन्दा 3 अध्यायलाई हेरेको थियौँ, अनि निकोदेमसको विषयमा होइन, निकोदेमस चाहिँ को थिए भन्दाखेरि उन चाहिँ एउटा शासक थिए, अनि फरिसी थिए, अगुवा थिए, शिक्षक थिए भन्ने विषयमा हामीले हेरेका थियौँ। अनि उनी चाहिँ रातको समयमा यसोलाई भेट्न आए होइन, अनि उनी किन रातको समयमा भेट्न आयो भन्ने विषयमा हामीले छलफल गरेका थियौँ होइन। सायद फुर्सद नभएर पनि हुनसक्थ्यो, यसो पनि फुर्सद थिएन होइन। एक हिसाबले मलाई एकदमै राम्रो लागेको थियो त्यो भने होइन, कहाँ यसो पनि व्यस्त हुनुहुन्थ्यो सेवकाईमा होइन, रातको समयमा फुर्सद हुन्थ्यो। अब निकोदेमोस पनि शासक जस्तो मान्छे अवश्य पनि उनी व्यस्त हुनसक्थे, र उनी पनि रातमा यसोलाई भेट्न आएको हुनसक्दछन्। र उनी चाहिँ एक्लै र एकान्तमा, विशेष गरेर एक्लै र एकान्तमा यसुसँग कुरा गर्न चाहन्थे, र यसुसँग समय बिताउन चाहन्थे, र उहाँको भनी जान्न चाहन्थे। विशेष गरी यो कुरालाई हेर्छौँ भने अनि निकोदेमोसको चाहना चाहिँ एकदमै राम्रो थियो। उनी चाहिँ यसुलाई भेट्न चाहन्थे होइन, एकान्तमा यसुलाई भेट्न चाहन्थे भने, अनि विशेष गरी यो चाहना हामीमा पनि हुन आवश्यकता छ। हामी पनि यसुलाई भेट्ने चाहना एक हिसाबले होइन, एकान्तमा अथवा उहाँसँग समय बिताउने चाहना हामीमा पनि हुन आवश्यकता छ। जब हामी उहाँसँग समय बिताउँछौँ भने अवश्य पनि हामी थाहा पाउन सक्छौँ कि उहाँ को हुनुहुन्छ। धेरैचोटि हामीले बिर्सिरहेका हुन्छौँ उहाँ को हुनुहुन्छ भन्ने कुरा, तर जति हामी उहाँको नजिक हुन्छौँ, जति उहाँको सन्मुख हामी जान्दछौँ, त्यति हामी थाहा पाउँछौँ कि उहाँ साँच्चै यसु चाहिँ को हुनुहुन्छ भन्ने विषयमा, जसले चाहिँ हामीलाई डरहरूलाई हटाउँदछ। अनि विशेष गरेर यहाँ उसले चाहिँ रब्बी भन्ने शब्द चाहिँ यसुको निम्ति चलाएको हामी त्यहाँ देख्न सक्दछौँ। निको सम्बन्धी जुन शब्दको अर्थ, जुन शब्दले चाहिँ उच्च आदरको लागि प्रयोग गरिने नाम हो त्यो चाहिँ, त्यो भनेको चाहिँ उच्च आदरको नाम थियो, अथवा उनले चाहिँ एकदमै आदरपूर्वक यसुलाई यसुलाई आदर गरेको कुराहरू हामी देख्न सक्दछौँ। अनि युदीहरूका केही गलत धारणाहरू थिए, अथवा युदीहरूसँग केही गलत डक्ट्रिनहरू थिए, गलत सिद्धान्तहरू थिए, जसको विषयमा यसुलाई थाहा थियो, कारण यसु युदी नै हुनुहुन्थ्यो र यसु एकदमै उनीहरूसँग नजिक हुनुहुन्थ्यो, एक हिसाबले थाहा थियो उनीहरूको आनी बानीहरू, र व्यावहारिक रूपमा उहाँ ईश्वर हुनुहुन्थ्यो, सम्पूर्ण रूपमा उहाँलाई थाहा थियो। र निकोदेमोस पनि त्यही गलत धारणाको शिकार थिए, उनीसँग पनि त्यो गलत धारणा भएको कुराहरू हामीले हेरेका थियौँ होइन। उनीहरू सोध्दथे कि अब्राहमको सन्तान भएको कारणले गर्दाखेरि हामी चाहिँ बचाइनेछौँ, हामी चाहिँ राज्यमा प्रवेश गर्न सक्नेछौँ। अनि अर्को चाहिँ विशेष गरेर दुईवटा होइन, पहिलो चाहिँ दुईवटा गलत धारणा थियो, अब्राहमको सन्तान भएको कारणले गर्दाखेरि हामी बचाइन्छौँ, हामी चाहिँ स्वर्गमा प्रवेश गर्न सक्दछौँ, हामीलाई कुनै पनि त्यस्तो न्याय चाहियो, हामीलाई एक हिसाबले केही पनि हुँदैन भन्ने कुराहरू उनी सोध्दथ्यो। अनि अर्को चाहिँ व्यवस्था पालन गरेर नैतिक रूपमा चाहिँ जीवन जिएर जुन चाहिँ पुरानो करारले सिकाएको छ र मिसनाले बताउँदछ, अनि त्योद्वारा चाहिँ जब हामी जिउँछौँ भने चाहिँ हामी चाहिँ बचाइन्छौँ र राज्यमा प्रवेश गर्नेछौँ भन्ने विषयमा चाहिँ उनले सोध्दथे। र यसुले भन्दै हुनुहुन्छ कि त्यो चाहिँ गलत हो, र बचाइनुको निम्ति चाहिँ नयाँ जन्म चाहिँ आवश्यकता छ, नयाँ जन्म बिना चाहिँ कोही पनि बाँच्न सक्दैन, चाहे त्यो युदी होस् चाहे त्यो अन्य जाति होस् भनेर चाहिँ यसुले विशेष गरेर यहाँ बताउँदै हुनुहुन्छ। अनि नयाँ जन्मलाई जब हामी अक्षरसमा हेर्छौँ भने चाहिँ त्यसलाई चाहिँ माथिबाटको जन्म भनिँदछ। अनि जब यसुले भन्नुभयो कि नयाँ गरी जन्मनु पर्दछ, अनि त्यहाँ चाहिँ निकोदेमोस चाहिँ अल्मल्न परेका छन्, कारण उनीहरू सोध्दथे कि उनी यहुदी थिए, र उनले सोध्दथे कि जब अन्य जाति जब यहुदी धर्मलाई अङ्गाल्न चाहन्छ भने उनीहरू चाहिँ बत्तिसमा भएर आउनु पर्दछ, र जब उनीहरू बत्तिसमा भएर आउँदछन् भने अनि त्यो चाहिँ उनीहरूको निम्ति नयाँ जन्म हो भनेर उनी सोध्दथे भने, अब उनी त स्वयं यहुदी थिए, अब उनले त्यहाँ नयाँ जन्मको निम्ति बत्तिसमा लिइरहनु पनि आवश्यकता थिएन, उनी स्वयं यहुदी थिए भने अब कसरी म फेरि नयाँ गरी जन्मन सक्छु भनेर चाहिँ उनी त्यहाँ अल्मनमा परेको हामी त्यहाँ देख्न सक्दछौँ। र पानी र आत्माबाट जन्मनु भन्ने विषयमा यसैले भन्नुभयो, र यो पानी र आत्माबाट जन्मनु भनेको के हो, जब बच्चा आमाको कोखमा हुन्छ त्यहीँ पानी हुन्छ र बच्चा जन्मिन्छ। अनि यसैले भन्नुभयो शरीरबाट जन्मेको शरीर हो, जसरी संसारमा आउन शारीरिक जन्मको आवश्यकता छ, अनि जसरी हामी संसारमा आउनको निम्ति हामीलाई शारीरिक जन्मको आवश्यकता पर्दछ, त्यसरी नै अनि स्वर्गमा प्रवेश गर्नको निम्ति चाहिँ हामीलाई आत्मिक जन्मको अथवा नयाँ गरी जन्मनु चाहिँ आवश्यकता छ, र यो जन्म चाहिँ यहुदी र अन्य जाति दुइटैलाई आवश्यकता छ भन्ने विषयमा पनि हामीले हेरेका थियौँ। र अनि
तिनको चौधमा, योना तिनको चौधमा त यसरी भन्नुभएको थियो कि जसरी मोसाले चाहिँ होइन सर्पलाई उजाड स्थानमा उचालेका थिए, त्यसरी नै मानिसको पुत्र पनि उचालिनु पर्दछ। गन्ती 21:4-9 त्यहाँ कासाको सर्पको विषयमा हामीले हेरेका थियौँ, अनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा गनगन गरेको कारणले गर्दाखेरि परमेश्वरले विषालु सर्पहरू त्यहाँ पठाइदिनु हुँदछ, जसको कारण उनीहरूलाई तिनीहरूले टोक्दछ। अनि परमेश्वरले आज्ञा गर्नुहुन्छ कि एउटा सर्प बना अनि त्यसलाई चाहिँ त्यहाँ खम्बामा झुन्डाइदिए, र जसलाई टोक्दछ जब जसले त्यो सर्पलाई अथवा त्यो काँसाको सर्पलाई हेर्दछ भने त्यो चाहिँ बाँच्नेछ भनेर अनि परमेश्वरले भन्नुहुन्छ। उनीहरूले त्यही गर्दछन् र जसले पनि त्यसलाई हेर्दछन् उनीहरू चाहिँ बाँच्दछन्। अनि यो चाहिँ एउटा प्रकार थियो होइन, अनि हामीले हेरेका थियौँ खम्बा, अनि खम्बालाई खम्बा चाहिँ क्रुस, अनि काँसा जसलाई चाहिँ न्याय, अनि सर्प पाप, अथवा परमेश्वरले चाहिँ पापको न्याय चाहिँ क्रुसमा गर्नुभएको कुराहरूले हामीले हेरेका थियौँ 2 कोरिन्थी 5:21 होइन। अनि पापै नचिन्नुहुनलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो भन्ने विषयमा हामीले हेरेका थियौँ। अब नयाँ जन्म प्राप्त गर्नलाई के गर्नुपर्छ त, 32 लिनुपर्दछ अथवा चुरोट रक्सीहरू छोड्नुपर्दछ होइन, अनि विभिन्न कुराहरू विभिन्न विधि विधानहरू पालन गर्नुपर्दछ त, अवश्य पनि पर्दैन, अवश्य पनि पर्दैन। हामीले यीशु ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी विश्वास गर्छौँ भने त्यही नै हाम्रो नयाँ जन्म हुन्छ, र जब हामी एकचोटि नयाँ गरी जन्मन्छौँ भने हामी फेरि नयाँ गरी जन्मिरहनु आवश्यकता छैन र जन्मिनु नि पर्दैन। जसरी हामी शारीरिकमा एकपट्टि जन्मिसकेपछि हामी फेरि शारीरिकमा जन्मिन सक्दैनौँ र जन्मिनु पनि आवश्यकता छैन होइन। अनि त्यसरी हामीले योहन्ना 3:22-26 योहन्नाको गवाईको विषयमा हेरेका थियौँ, उसले भनेका थियो कि म चाहिँ बढ्नु र म चाहिँ घट्नु र ख्रिस्ट चाहिँ बढ्नु आवश्यकता छ भन्ने विषयमा हामीले हेरेका थियौँ। त्यहाँ विशेष गरी उनको गवाईहरूको विषयमा हामीले देख्न सक्दछौँ भने लुका 3:19-20 त्यहाँ चाहिँ फेरि हामीले योहन्ना चाहिँ त्यहाँ जेलमा परेको कुराहरूको विषयमा पनि हामीले हेरेका थियौँ, र योहन्ना 4 विषयमा हामीले हेरेका थियौँ। त्यहाँ चाहिँ सामरी स्त्रीको विषयमा हामीले केही कुराहरू हेरेका थियौँ। योहन्ना 4:3 चाहिँ यसु चाहिँ युदिया छोडेर चाहिँ अब अनि गालिलतिर उहाँ जाँदै हुनुहुन्थ्यो, गालिलतिर जाँदै हुनुहुन्थ्यो, र गालिल अनि युदियाबाट गालिलतिर उहाँ जाँदै हुनुहुन्थ्यो। गालिलतिर जाने 3 बाटोहरू त्यो समयमा थिए होइन, अनि एउटा चाहिँ समुद्र भएर जानुपर्थ्यो जुन चाहिँ एकदमै कठिन थियो, अनि अर्को चाहिँ एर्द नदी छेउछाउबाट जानुपर्थ्यो। यो बाटो चाहिँ युदीहरूले प्रयोग गर्ने गर्थे कारण सामरीहरूसँग चाहिँ उनीहरूको सम्पर्क नहोस् अथवा उनीहरूको सम्पर्कबाट जोगिनको निम्ति, तर बाटो चाहिँ लामो थियो। अनि अर्को चाहिँ सामरियाबाट भएर जानुपर्थ्यो, अनि यो बाटो चाहिँ छोटो थियो, यो बाटो चाहिँ छोटो थियो, तापनि युदीहरू चाहिँ यो बाटो भएर जाँदैनन् थिए, तर उनीहरू चाहिँ विशेष गरेर यर्दनको नदीको छेउछाउबाट भएर जाँदथे। अनि सामरीहरू को हुन् भन्ने विषयमा पनि हामीले हेरेका थियौँ, अनि तिनीहरू चाहिँ यहुदी र अन्य जातिहरूको मिश्रण मानव दौड थियो, जुन चाहिँ अनि 722 BC चाहिँ अनि असुरीहरूले आएर चाहिँ अनि यरुसलेम इजरायललाई त्यहाँ ध्वस्त बनाउँदछन्, अनि त्यसपछि केही गरिबहरू कमजोरीहरू व्यक्तिहरूलाई त्यहाँ छोडिदिँदछन्, र उनीहरूले चाहिँ अरू मानिसहरूलाई त्यहाँ ल्याएर राख्दछन्, अनि जसको मिश्रणद्वारा चाहिँ त्यहाँ सामरी जाति चाहिँ खडा भएको हामी त्यहाँ देख्न सक्दछौँ। र यहुदीहरूले चाहिँ सामरीहरूलाई एकदमै घृणा गर्थे, यतिसम्म कि अन्य जातिहरूलाई भन्दा पनि तुच्छ चाहिँ उनीहरूले सामरीहरूलाई चाहिँ गन्दथे, अथवा त्यो दृष्टिकोणले चाहिँ उनीहरूले हेर्दथे, अथवा अनि उनीहरूले दिएको पानी पनि उनीहरूले छोएको पानीहरू पनि अनि यहुदीहरूले खाँदैनथे, अनि उनीहरूको बिचमा चाहिँ एकदमै ठुलो मतभेद भएको कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ। र अब यसु चाहिँ त्यही सामरियाबाट जाँदै हुनुहुन्छ, अनि यसु चाहिँ त्यहाँ एकदमै सर्टकट भएको कारणले उहाँ जाँदै हुनुहुन्थ्यो होइन, गालिलबाट चाहिँ सामरियाबाट चाहिँ एकदमै सर्टकट छ भनेर उहाँ त्यो हिसाबले त्यहाँ उहाँ जाँदै हुनुहुन्थ्यो, तर त्यो बाटो जानुमा नि यसु ख्रीष्टको चाहिँ उद्देश्य थियो, यसु ख्रीष्टको उद्देश्य, यसुले जे पनि कार्य गर्नुभएको छ त्यहाँ उद्देश्य थियो, उहाँले त्यत्तिकै कार्यहरू गर्नुभएको थिएन, र त्यो बाटो जानु पनि यसु ख्रीष्टको चाहिँ उद्देश्य थियो। त्यहाँ चाहिँ एउटा सामरी स्त्रीलाई भेट्नको निम्ति होइन, उहाँ चाहिँ स्वयं त्यो सामरी स्त्रीलाई भेट्नको निम्ति उहाँ त्यहाँ जानुभएको, त्यो बाटो भएर जानुभएको कुराहरू हामी देख्न सक्दछौँ। उहाँ चाहिँ त्यो सामरी स्त्रीलाई भेट्नुहुन्छ, उसलाई त्यहाँ सुसमाचारहरू प्रचार गरेको कुराहरू हामीले हेरेका थियौँ। विशेष गरेर सामरीहरूले चाहिँ गेनेरेस पाहाडमा एउटा मन्दिर बनाएर अन्य जाति ईश्वरको नाममा चाहिँ अर्पण गरे होइन, अनि उनीहरू चाहिँ त्यो एउटा पाहाडमा चाहिँ कारण उनीहरू यरुसलेममा महिमा गर्न जान उनीहरू सक्दैनथे, कारण यहुदीहरूले उनीहरूलाई दिँदैनथे, जसको कारण उनीहरूले चाहिँ अब त्यहाँ नै एउटा मन्दिर बनाएका थिए। अनि उनीहरू सामरीले भन्छन् होइन, हामी भन्छौँ यहाँ आराधना गर्ने, तर तपाईँहरू भन्छ यरुसलेममा आराधना गर्ने, के हो यो त भनेको कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ। अनि यीशु ख्रीष्ट चाहिँ त्यो आराधनाको परिभाषा चाहिँ त्यो एउटा सामरी स्त्रीलाई बताएको कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ। अनि विशेष गरेर अनि उसको हल्का पृष्ठभूमिको विषयमा पनि हामीले हेरेका थियौँ होइन, अनि उनी चाहिँ विशेष गरेर त्यहाँ आइन्, उनी चाहिँ त्यहाँ एक्लै आएकी थिइन् अनि उनी चाहिँ त्यो समय पारेर आइन् जुन समयमा चाहिँ मानिसहरू खासै हिँड्दैनथे,
अनि उनी चाहिँ गाउँमा उसको गाउँमा धेरै इनारहरू थियो, तापनि उनी चाहिँ सहरभन्दा बाहिर आएन। यसको मतलब चाहिँ उसको पृष्ठभूमिहरू चाहिँ अलिकति खराबै थियो, जुन हामी बाइबल पढ्दाखेरि देख्न सक्दछौँ। अनि त्यो कारणले गर्दाखेरि उनी त्यहाँ आएको हामी त्यहाँ देख्न सक्दछौँ। तर यसोले त्यही स्त्रीलाई चाहिँ प्रयोग गर्नुभयो अनि उहाँको महिमा गर्नको निम्ति। उहाँले त्यही एउटा स्त्रीलाई चाहिँ आफ्नो समय चाहिँ हिसाबले सदुपयोग अथवा आफ्नो लगानी चाहिँ उसलाई गर्नुभयो होइन। अनि जुन लगानीको प्रतिफल हामी त्यो चार अध्याय पढ्दाखेरि देख्न सक्दछौँ। अनि एउटा हामीले सिकेका थियौँ कि हामी चाहिँ लगानी गर्न आवश्यकता छ, चाहे एकजना नै किन नहोस्, चाहे एकजना किन्न, चाहे दुईजना किन्न, चाहे आफ्नै परिवार मात्रै किन नहोस् होइन, त्यो समयमा पनि हामीले लगानी गर्न आवश्यकता छ। धेरैचोटि यो कोही पनि छैन आफ्नो परिवारलाई के गर्नु भने जस्तो हामीलाई लाग्न सक्दछ, तर होइन, जब हामी आफ्नै परिवारबाट पनि सुरु गर्दछौँ भने परमेश्वरले त्यही कुराबाट चाहिँ उहाँको महान कार्यहरू गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि हामीले लगानी गर्न चाहिँ हामी कहिले पनि छोड्नुहुन्न, हामीले लगानी गर्न आवश्यकता छ। योबाट चाहिँ मलाई एकदमै उत्साह मिलेको थियो होइन, अनि मलाई त्यसले छोएको थियो कारण म चाहिँ हाम्रो घरमा हाम्रो घरतिर घरेलु सङ्गति भइरहन्थ्यो, अलिकति भन्न चाहन्छु होइन, घरेलु सङ्गति भइरहन्थ्यो है। अनि त्यहाँ चाहिँ अहिले मान्छेहरू घटबड भइरहेका थिए क्या, हाम्रो भाउजूहरू हुनुहुन्थ्यो, समिराईहरू हुन्थ्यो होइन, अनि त्यसपछि कमला दिदीहरू हुनुहुन्थ्यो, अनि हामी धेरैजना हुन्थ्यौँ। अनि त्यसपछि गए उहाँहरू अब घर छोडेर गए, त्यसपछि राजकुमारी दिदी अनि हामी अनि चाहिँ सन्तोष भाइहरू हुन्थे, फेरि राजकुमारी दिदीहरू पनि गए। अब को छ भन्दाखेरि तिनजना हामी, म, मेरो श्रीमती भाइ जान्छ, अनि सन्तोष भाइ कहिले एकजना हुन्छ, कहिले अनिता दिदी हुन्छ, थोरै हामी जम्मा चारजना मात्र हुन्छ घरहरूसँग त्यहाँ है, के जम्मा चारजना छ, कोही पनि हुँदैन भनेर लागिरहेको थियो मलाई। भित्रभित्रै म एक्लै त्यस्तो लागिरहेको थियो। अनि जब गणेश्वर यो कुरा अनि यहाँबाट भन्नुभएको थियो, अनि त्यसपछि मलाई उत्साह आएको थियो, साँच्चै नै अनि लगानी गर्न आवश्यकता छ। चाहे अनि उनीहरू सोचिरहेको थियो कि परमेश्वरले चाहिँ सङ्ख्यालाई उहाँले ध्यान दिनुहुन्न होइन, कति सङ्ख्या छ त्यसलाई उहाँले ध्यान दिनुहुन्न, तर उहाँले चाहिँ हाम्रो हृदयलाई ध्यान दिनुहुन्छ। अनि हाम्रो हृदय चाहिँ उहाँप्रति कतिको ठिक छ, अथवा हाम्रो हृदय चाहिँ उहाँप्रति कतिको तयार छ अनि कतिको तृषित छ, अनि यो कुरालाई चाहिँ परमेश्वरले ध्यान दिनुहुन्छ। र हामी चाहिँ विशेष गरेर सङ्ख्यामा भन्दाखेरि पनि जतिजना छ त्यसमै हामी सबै सन्तुष्टि भएर हामीले लगानी गर्न आवश्यकता छ, कारण बढाउने काम चाहिँ परमेश्वरको हो होइन। हाम्रो काम हामी गर्नुपर्छ, परमेश्वरले अवश्य पनि आफ्नो काम गर्नुहुन्छ। अनि यही नै विषयहरूमा हामीले हेरेका थियौँ भने, अनि रिभ्यू विशेष गरेर रिभ्यूलाई हामी यतिकै राख्ने चाहिँ, यो रिभ्यू सिद्धिएको छ भने अब हामी एक्जामको विषयमा केही रिभ्यूहरू गर्नेछौँ होइन, अनि केही प्रश्नहरू अनि त्यसको उत्तरहरूको विषयमा हामी केही छलफल गर्नेछौँ। अनि हाम्रो इक्जाम चाँडै नै हुँदैछ है, चाँडै नै हुँदैछ, अनि त्यसमा हामी सबैजना, मलाई लाग्दछ हामी सबैजना 100 out of 100 हान्छौँ होला, कारण एकदमै हाम्रो सर एकदमै अनुग्रह भनौँ न होइन, उहाँले अनुग्रह परमेश्वरको सर अवश्य नै अनुग्रह भइ नै हालिन्छ होइन, कि उहाँले चाहिँ विशेष गरेर हामीलाई प्रश्न उत्तर दुइटै दिनुभएको छ। र जब हामी प्रश्न लिन्छौँ अनि उत्तर पनि हामी आफै प्राप्त गर्छौँ, केही पनि गर्नु पर्दैन, अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ, ए भइहाल्यो भनेको चाहिँ हुँदैन, अलिकति मिहिनेत गरेर आयो भने 100 out of 100 सबै गयो होइन, केही पनि फरकै पर्दैन भने। अनि मलाई लाग्दछ हामी सबैजना पास हुन्छ नि, यस्तो बाइबल कलेज कहीँ नि पाइँदैन, यस्तो बाइबल कलेज कहीँ नि पाइँदैन। अनि विशेष गरेर परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। हुन्छ, हामी केही प्रश्नहरू केही रिभ्यूहरू हेर्नेछौँ। अनि प्रश्नहरू थोरै छ, धेरै पनि छैन, अनि एकदमै सजिलो छ, जम्मा नौवटा प्रश्नहरू छ र उत्तर पनि एकदमै छुट्टा छन्, त्यस्तो कुनै पनि गाह्रोहरू छैन। अनि विशेष गरेर प्रश्नहरू, पहिलो प्रश्न यस्तो छ, मलाकी र मती बिचको 400 वर्षको अन्तरालाई शान्त समय भन्नु गर्थ के हो, बुझ्नु भने मलाकी र मती बिचको जुन 400 वर्षको अन्तराल छ, ग्याप छ, अब त्यसलाई चाहिँ हामी शान्त समय भन्छौँ, मौनताको वर्ष भन्छौँ, जे लेख्न सक्नुहुन्छ। अब त्यसको अर्थ चाहिँ के हो, यो विषयमा हामीले पढेका थियौँ होइन, अनि त्यो चाहिँ 3-4 हरफमा हामी लेख्न सक्दछौँ। अनि विशेष गरी यो समयलाई किन शान्त समय भनिन्छ भन्नुपर्दा चाहिँ, परमेश्वर शान्त हुनुहुन्छ भन्ने विषय चाहिँ होइन होइन, त्यो कुरा होइन, तर परमेश्वरले त्यो समयमा नि उहाँले काम गरिरहनु भएको थियो। तर त्यो समयमा हामी कुनै अगमवक्ताहरूलाई देख्दैनौँ, कुनै अगमवक्ताहरूले त्यहाँ खडा भएर प्रचार गरेको कुराहरू हामी त्यहाँ देख्दैनौँ, र कुनै पनि प्रेरणा प्राप्त पुस्तकहरू चाहिँ त्यो समयमा लेखेका थिएनन्। अनि केही पुस्तकहरू, केही यहुदी साहित्यहरू त्यो बेला लेखेका थिए, जसलाई अपकृपा भनिन्छ, जसलाई चाहिँ क्याथलिकहरूले आफ्नो बाइबलमा गाभेका छन्, तर त्यो पनि प्रेरणा प्राप्त होइन हो। त्यो इतिहासका कुराहरू बुझ्नको निम्ति, त्यो समयमा के भयो भन्ने कुराहरू बुझ्नको निम्ति पढ्न अवश्य लाभदायक हुन्छ, तर त्यो चाहिँ विशेष गरेर चाहिँ प्रेरणा प्राप्त चाहिँ होइन भन्ने विषयमा हामीले हेरेका थियौँ। किन प्रेरणा प्राप्त होइन भन्ने विषयमा पनि हामीले धेरै कुराहरू हेरेका थियौँ, कि येशू ख्रीष्टले त्यसलाई उल्लेख गर्नुभयो भने, जब उहाँको सेवकाको दौडनमा जब हामी हेर्छौँ, उहाँले विभिन्न पुस्तकहरूलाई उल्लेख गर्नुभएको छ, पुरानो करारमा यसायाको पुस्तक, भजन सङ्ग्रहको पुस्तकहरू, विभिन्न पुस्तकहरू उहाँले उल्लेख गर्नुभयो, तर अपकृपालाई हामी त्यहाँ देख्दैनौँ होइन। अनि जब पेरितहरूले पनि पुरानो करारका विभिन्न कुराहरूलाई उनीहरूले उल्लेख गरेका छन्, तर अपकृपालाई उनीहरूले उल्लेख गरेको हामी देख्दैनौँ। त्यसै गरी अनि मण्डली इतिहासमा पनि मण्डलीका कसैले पनि यो चाहिँ प्रेरणा प्राप्त भनेर उल्लेख गरेको कुराहरू हामी भेट्दैनौँ, र यो चाहिँ प्रेरणा प्राप्त होइन भन्ने विषयमा हामीले हेरेका थियौँ। र शान्त समय भन्नुको अर्थ यही नै हो, छोटकरीमा तपाईँहरूले विशेष गरेर, त्यो बेला कुनै पनि अगमवक्ताहरू आएनन्, प्रेरणा प्राप्त पुस्तकहरू लेखिएनन्,
होइन, अनि यिनै कुराहरूलाई तपाईँले समावेश गर्नुभयो भने सायद उत्तम हुन्छ र 3-4 हरफमा अनि सर्टकट रूपमा यसको एन्सरहरू आउन सक्दछन्। अनि अर्को छ, सुसमाचारको पुस्तकहरू लेखिनु किन आवश्यक पर्यो, यो पनि 4-5 हरफमा हामी लेख्न सक्दछौँ होइन। सुसमाचारको पुस्तकहरू लेखिनु किन आवश्यक पर्यो, किन चाहिँ सुसमाचारको पुस्तक लेखिनु आवश्यक पर्यो त भन्ने विषयमा अनि तपाईँले लेख्न सक्नुहुन्छ। अनि उत्तर चाहिँ क्रिस्चियनिटीहरू अथवा क्रिस्चियनहरू चाहिँ व्यापक रूपमा चाहिँ उनीहरू फैलिरहेका थिए, त्यो चाहिँ व्यापक रूपमा फैलिरहेको थियो, अनि क्रिस्टको जीवनको विषयमा चाहिँ लेख्न आवश्यक पर्यो, जसको कारणले गर्दा चाहिँ अब क्रिस्टको जीवनमा जीवनको विषयमा चाहिँ अब लेख्न आवश्यक पर्यो। अब त्यहाँ क्रिस्चियनहरू वृद्धि भइरहेका छन्, उनीहरू फैलिएर गइरहेका छन्, अब उनीहरूलाई थाहा पाउनु पऱ्यो नि यसो क्रिस्टको जीवनीहरूको विषयमा होइन। अनि त्यस कारणले गर्दाखेरि लेख्न आवश्यकता पऱ्यो। नि अर्को छ कि घटनालाई आफ्नै आँखाले देख्ने, आफ्नो घटनाले आफ्नै आँखाले देखेका व्यक्तिहरू चाहिँ दिन प्रतिदिनहरू उनीहरू चाहिँ मर्दै थिए, उनीहरू शरीरमा थिए अवश्य पनि उनीहरू मर्दै थिए, अब थिए यसरी अद्वितीय घटनाहरू चाहिँ अब सुरक्षित हुनु पर्दथ्यो अथवा यो चाहिँ लेखिनु आवश्यकता पर्यो, अनि जसको कारणले गर्दा चाहिँ हामी कहाँ नै आउनु यो आवश्यकता थियो होइन, र हामीले पनि यो थाहा पाउन आवश्यकता थियो, र त्यहाँ चाहिँ मान्छेहरू मर्दै थिए जति यो कुराहरू देखेका थिए, र जसको कारणले गर्दाखेरि यो पुस्तकहरू लेख्नु पर्यो भन्ने विषयमा तपाईँ लेख्नुभयो भने सायद हुन्छ। अनि यसु क्रिस्टको अनन्तताको विषयमा व्याख्या गर्नुहोस् यो 5-10 हरफसम्म, अनि यसको विषयमा पनि तपाईँले आफ्नो नोटमा पनि लेख्नुभएको छ होला। अनि हामी यसु क्रिस्टको अनन्तताको विषयमा होइन, अनि अनन्तताको विषयमा व्याख्या गर्नुहोस् 5-10 हरफमा। अनि यसु क्रिस्टको विषयमा जब हामी हेर्छौँ भने चाहिँ सुसमाचारको पुस्तकमा चाहिँ यसु क्रिस्टले चाहिँ मानव अवतार लिनुभएको कुरा हामी त्यहाँ देख्न सक्दछौँ। अनि यसु क्रिस्ट चाहिँ अनि स्वर्गीय परमेश्वर चाहिँ स्वर्गीय पुत्र चाहिँ अब मरियमको कोखमा उहाँ आउनुभएको छ, तर उहाँको सुरुवात चाहिँ त्यहाँबाट मात्र भएको होइन, अथवा उहाँको सुरुवात चाहिँ त्यतिखेरदेखि मात्र भएको होइन, तर उहाँ चाहिँ अनन्तदेखि नै परमेश्वर हुनुहुन्थ्यो र उहाँ चाहिँ अनन्तदेखि नै हुनुहुन्थ्यो, उहाँको सुरुवात चाहिँ त्यो हामीले लाग्न सक्छ, यसु क्रिस्ट यहाँ जन्मनु भयो अब यहाँबाट चाहिँ उहाँको सुरुवात भयो जस्तो हामीले लाग्न सक्दछ, तर त्यसो होइन, तर उहाँ चाहिँ पहिल्यैदेखि नै हुनुहुन्थ्यो भन्ने विषयमा हामीले हेरेका थियौँ। योना 1:1 विशेष गरी योना 1:1 नै यसलाई स्पष्ट रूपमा व्याख्या गरेको कुराहरू हामी देख्न सक्दछौँ कि आदिमा वचन हुनुहुन्थ्यो, अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो र वचन स्वयं परमेश्वर हुनुहुन्थ्यो भन्ने विषयमा होइन, अनि वचन चाहिँ यसु क्रिस्ट हुनुहुन्छ होइन। योना 1:14 हामीलाई बताउँदछ कि अनि वचन चाहिँ यसु क्रिस्ट हुनुहुन्छ र वचन यसु क्रिस्ट हुनुहुन्छ अनि उहाँ चाहिँ आदिदेखि नै हुनुहुन्थ्यो भन्ने विषयमा हामीले थाहा पाउन आवश्यकता छ। उहाँ चाहिँ सुरुदेखि नै हुनुहुन्थ्यो तर समयको पूर्णतामा चाहिँ उहाँ प्रकट हुनुभयो, गलाती 4:4 यो कुरा हामीलाई बताउँदछ। अनि यो नायकको 3 जब हामी हेर्छौँ भने चाहिँ सबै कुरा चाहिँ उहाँले नै बनाउनु भएको थियो र सबै कुरा चाहिँ उहाँद्वारा नै बनियो। अनि योना 10:30 हामी हेर्छौँ भने यसरी भन्नुभयो पिता र म एकै हौँ। अनि कलक्सी 1:16-17 हामी हेर्छौँ भने चाहिँ उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र सबै सृष्टिहरू चाहिँ उहाँद्वारा नै बन्ने भन्ने विषयमा। अनि योना 17:5 हेर्छौँ भने चाहिँ अनि संसार सृष्टि हुनुभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्थ्यो भन्ने विषयमा हामी त्यहाँ देख्न सक्दछौँ। अनि योना 8:58 जब हेर्छौँ भने यसरी भन्नुभयो कि अब्राम हुनुभन्दा अगाडिबाटै म छँदैछु होइन। अनि यसरी पदहरूलाई जब हामी हेर्छौँ भने चाहिँ अनि यसु क्रिस्ट चाहिँ 81 आउनुभएको होइन, भन्नुको मतलब चाहिँ उहाँको सुरुवात चाहिँ त्यहाँबाट मात्र सुरु भएको होइन, तर उहाँ चाहिँ पहिल्यैदेखि नै हुनुहुन्थ्यो, पहिलेदेखि नै हुनुहुन्थ्यो, उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ र उहाँको चाहिँ न सुरु छ न अन्त छ एक हिसाबले होइन, उहाँ चाहिँ आदि र अन्त्य हुनुहुन्छ भन्ने विषयमा हामीले हेरेका थियौँ। र अर्को छ अनि 4 प्रश्न छ यसु क्रिस्टको जन्मको 7 साक्षीहरूको विषयमा लेख्नुहोस् होइन, हामीले पढेका थियौँ होइन कि यसु क्रिस्टको जन्मका साक्षीहरूको विषयमा, अनि यो तपाईँहरूले लेख्न सक्नुहुन्छ यसु क्रिस्टको जन्मको साक्षीहरू को थिए, यसु क्रिस्टको जन्मको साक्षीहरू को थिए भन्ने विषयमा तपाईँहरूले यसु क्रिस्टको जन्मको 7 साक्षीहरू को थिए लेख्नुहोस्। भयो छिटो भयो क्या, म धेरै छिटो बोल्छु कि, अलिकति मुख सुक्या जस्तो भइरहेको बोल्ने बानी नभएपछि गाह्रो हुन्छ क्या तिमीहरू हुन्छ। मरियम योसेफ यसलाई एकै ठाउँमा राख्न सक्नुहुन्छ तपाईँहरूले, मरियम योसेफ स्वर्गदूतहरू गोठालाहरू अन्ना सिमियन ज्योतिषीहरू अनि हेरोद राजा अब यो मरियम र योसेफलाई दुई भागमा विभाजन गर्यो भने फेरि 8 पुग्ने रहेछ होइन, अनि त्यही भएर मरियम योसेफलाई एकै ठाउँमा राख्नुहोस्। अनि गर्दाखेरि 7 गोठाला स्वर्गदूतहरू अनि गोठालाहरू अनि हन्ना सिमियोन ज्योतिषीहरू हेरोद राजा स्वर्गदूतहरू 3 सिमोन लेख्नु हुन्छ गोठालाहरू अन्ना सिमोन ज्योतिषहरू हेरोद राजा
मेरोमा चाहिँ पाँचमा छ तपाईँलाई म फेरि भनिदिन्छु है त माथिबाट भनिदिन्छु टक टक टिप्नुहोस् अनि हामी अर्कोमा जान्छौँ ल मरियम योसेफ स्वर्गदूतहरू गोठालाहरू हन्ना सिमियोन ज्योतिषीहरू हेरोद राजा भए अनि अर्को पाँच नम्बरमा छ अनि हरेक यहुदी पुरुषहरू होइन अघि पनि हामीले रिभ्यूमा पनि हेरेका थियौँ कि हरेक यहुदी पुरुषहरू चाहिँ अनि तिनपटक चाहिँ यरुसलेम जाने गर्दथे अथवा तिनपल्ट चाहिँ उनीहरू यरुसलेम आउने गर्दथे अनि तिनवटा चाडको कारणले गर्दाखेरि हरेक यहुदी पुरुषहरू चाहिँ तिनचोटि यरुसलेम आउने गर्दथे तिनवटा चाडको कारणले गर्दाखेरि ती चाडहरू कुन कुन हुन् हरेक यहुदी पुरुषहरू तिनचोटि यरुसलेम आउने गर्दथे उनीहरू छरेर रहेका थिए अनि विभिन्न कारणवश होइन विभिन्न दास्त्वमा उनीहरू परेका थिए तर तिनचोटि चाहिँ उनीहरू चाहिँ यरुसलेम आउने गर्दथे अनि तिनचोटि चाहिँ उनीहरू यरुसलेम आउने गर्दथे तिनवटा चाडको कारणले गर्दाखेरि अनि ती हजुर इस सबै आउँथ्यो जस यहुदीहरू यहुदीहरू चाहिँ तिनचोटि चाहिँ यरुसलेम आउने गर्दथे होइन तिनवटा चाडको कारणले अनि ती चाडहरू के हुन् भयो लामो प्रश्न भयो छोटो उत्तर छ भए उत्तर भन्छु है त निस्तार निस्तारको चाड पेन्टिकोसको चाड र छाप्रोवासको चाड कन्टै छ तपाईँहरूलाई हामीले लेबी कोर्समा पनि पढाएको थियौँ होइन यो चाडहरूको विषयमा अनि विशेष गरेर हामीले आश्चर्य कर्मका प्रमुख तीन उद्देश्यहरू लेख्नुहोस् होइन अनि आश्चर्य कर्मको विषयमा हामीले हेरेका थियौँ कि परमेश्वरले चाहिँ आश्चर्य कर्म गर्नुहुन्छ उहाँले विभिन्न समयमा आश्चर्य कर्म गर्नुभयो र ती आश्चर्य कर्म गर्नुको पछाडि चाहिँ उद्देश्य थियो होइन कि आफ्नो जन जस्तै उहाँले पठाउनु भएको छ त्यो चाहिँ परमेश्वरबाट हो भनेर मान्यता प्राप्त होस् अथवा मानिसहरूले चाहिँ थाहा पाउन् भनेर उहाँले चाहिँ आश्चर्य कर्महरू गर्नुभएको थियो अनि त्यो युगहरूको विषयमा पनि हामीले हेरेका थियौँ होइन र हामीलाई थाहा छ कि परमेश्वरले आज पनि आश्चर्य कर्म गर्नुहुन्छ आज पनि आश्चर्य यो छ नम्बर आश्रय कर्मका प्रमुख तीन उद्देश्यहरू लेख्नुहोस् आश्रय कर्मका प्रमुख तीन उद्देश्यहरू लेख्नुहोस् अनि विशेष गरेर अनि आज चाहिँ यो वरदानको रूपमा त्यो कसैसँग पनि छैन तर परमेश्वरले चाहिँ आश्चर्य कर्म गर्नुहुन्छ र हामी नै एउटा आश्चर्य कर्महरू होइन कारण हामीले जीवन पाएका छौँ हामी मरेका थियौँ हामीले जीवन पाएका छौँ र यदि हामी आश्चर्य कर्म देख्न चाहन्छौँ भने हामी मिसन फिल्डमा जान आवश्यकता छ र विशेष गरेर तिनवटा उद्देश्यहरू चाहिँ परमेश्वरको स्वभावको महिमाको लागि परमेश्वरको स्वभावको महिमाको लागि अनि योहोना 2:11-40 विशेष गरेर हामी यो कुराहरू देख्न सक्दछौँ परमेश्वरको स्वभावको महिमाको लागि परमेश्वरको स्वभावको महिमाको लागि योहोना 2:11-40 अनि कुनै निश्चित व्यक्ति परमेश्वरको बोल्ने व्यक्ति हो भनी जनाउनको लागि होइन कुनै पनि व्यक्ति बोल्दैछ भने त्यो चाहिँ परमेश्वरबाट आएको यो कार्य चाहिँ परमेश्वरले गर्नुभएको भनेर चाहिँ प्रमाणित गर्नको निम्ति एक हिसाबले कुनै निश्चित व्यक्ति परमेश्वरको बोल्ने व्यक्ति हो भनी जनाउनको लागि पेरी 2:22 हिब्रू 2:3-4 हिब्रू 2:3-4 यो हुनसक्छ तपाईँहरूको नोटमा पनि तपाईँहरूले लेख्नुभएको छ हिब्रू 2:3-4 अनि पेरी 2:22 अनि अर्को छ तिन नम्बरमा छ परमेश्वरमा विश्वासको लागि प्रमाणस्वरूप उपलब्धको लागि परमेश्वरमा विश्वासको लागि हिब्रू 2:3-4 भयो सबैको भयो परमेश्वरमा विश्वासको लागि प्रमाणस्वरूप उपलब्धको लागि भए भएको छैन ठिकै छ परमेश्वरमा विश्वासको लागि प्रमाणस्वरूप उपलब्धको लागि योहोना 6:2-14 योहोना 6:2-14 अनि 20:30-31 6:2-14 14 अनि 20:30-31 है यो भन्दाखेरि अनि अर्को छ 7 नम्बरमा यीशु ख्रीष्ट बप्तिस्मा लिन आउँदा अनि यीशु ख्रीष्ट बप्तिस्मा लिन आउँदा बप्तिस्मा दिने यो भन्नाले किन रोक्न खोजे यीशु ख्रीष्ट बप्तिस्मा लिन आउँदा
बप्तिस्मा दिने योहन्नाले किन रोक्न खोजे? है योहन्नाको बप्तिस्मा पाप क्षमाको बप्तिस्मा थियो होइन, योहन्नाको बप्तिस्मा चाहिँ पापको पश्चातापको थियो होइन, पाप गरे बापत पश्चातापको बप्तिस्मा थियो। तर युवाले थाहा पाए कि जो आउँदै हुनुहुन्छ उहाँ चाहिँ मसिहा हुनुहुन्छ, जो आउँदै हुनुहुन्छ उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, र उहाँले चाहिँ कुनै पनि पाप गर्नुभएको छैन र उहाँलाई चाहिँ बप्तिस्माको कुनै पनि आवश्यकता छैन भन्ने कुरा चाहिँ युवाले थाहा पाए, जसको कारण गर्दाखेरि उनले चाहिँ अब यसोलाई रोक्न खोजे, तपाईँले चाहिँ बप्तिस्मा लिनु आवश्यकता छैन तर मैले पो बरु तपाईँबाट बप्तिस्मा लिनु आवश्यकता छ भनेर उनले त्यहाँ भनेको कुराहरू हामी देख्न सक्दछौँ होइन। कारण युवाको बप्तिस्मा पाप पश्चातापको थियो, युवनाले थाहा पाए कि उहाँ मसीह हुनुहुन्छ भनेर, उहाँ पापी हुनुहुन्न र उहाँलाई पश्चातापको आवश्यकता छैन, त्यसैले उनले रोक्न खोजे। उनले थाहा पाए कि यसो चाहिँ पापी हुनुहुन्न, उहाँ चाहिँ पापरहित हुनुहुन्छ भन्ने विषयमा। अनि यीशु ख्रीष्टको अब अर्को छ, कति नम्बर? 8 नम्बर हो। यीशु ख्रीष्टको सार्वजनिक अभिषेकको कारणहरू उल्लेख गर्नुहोस्। अभिषेकको कारणहरू उल्लेख गर्नुहोस्। यीशु ख्रीष्टको सार्वजनिक अभिषेकको कारणहरू उल्लेख गर्नुहोस् भए। अनि 3 वटा कारणहरूको विषयमा हामीले विशेष गरेर हेरेका थियौँ, गरेश्वरले हामीलाई 3 वटा कारणहरू दिनुभएको थियो कि ख्रीष्टको रूपमा उहाँको सेवाकाईलाई आधिकारिकता दिनको निम्ति होइन, अनि उहाँको सेवाकाईलाई चाहिँ अधिकार दिनको निम्ति अथवा आधिकारिकता दिनको निम्ति, ख्रीष्टको रूपमा उहाँको सेवाकाईलाई आधिकारिकता दिन, ख्रीष्टको रूपमा उहाँको सेवाकाईलाई आधिकारिकता दिन, अनि उहाँको पिता र पवित्र आत्मामा निर्भरतालाई प्रकट गर्न, अथवा यीशु ख्रीष्ट चाहिँ आफ्नो पिता र पवित्र आत्मा चाहिँ निर्भर, पवित्र आत्मा चाहिँ उहाँ चाहिँ उहाँ निर्भर हुनुहुन्छ, उहाँ आफैले केही गर्नुहुन्न, उहाँले आफूले केही पनि गर्नुहुन्न, अवश्य पनि केही पनि गर्नु भएन, तर उहाँ चाहिँ परमेश्वरमा समर्पण हुनुभयो र पवित्र आत्माद्वारा उहाँ डोराउनु भएको कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ, र उहाँको पिता र पवित्र आत्मामा निर्भरतालाई प्रकट गर्न, उहाँको पिता र पवित्र आत्मामा पवित्र आत्मामा निर्भरतालाई प्रकट गर्न भए। अनि अर्को छ, यीशुको लागि उहाँको सार्वजनिक सेवकाईको सशक्तिकरणको निम्ति, उहाँको सार्वजनिक सेवकाईको सशक्तिकरणको निम्ति। 3टाको एन्सर हो यो, क्वेसन नलेख्नुहोस् है यसलाई फेरि। यीशुको लागि अथवा उहाँको सार्वजनिक सेवकाईको सशक्तिकरणको निम्ति, यीशुको सार्वजनिक सेवकाईको सशक्तिकरणको निम्ति, क्वेसन होइन यो एन्सर हो फेरि, क्वेसन लेख्नु होला फेरि, एन्सरै दिएन मलाई भन्नु होला फेरि भयो है। अब भयो नि त, अब हामी 9 नम्बरको उसमा आएका छौँ, 9 नम्बर चाहिँ खाली ठाउँमा भर्ने छ, अनि तपाईँहरूलाई यो दिएको थियो, प्रिन्ट गरेर यो दिएको थियो सबैलाई होइन, यही गर्छ, यही दिएको थियो, अनि यसबाट चाहिँ तपाईँहरूलाई खाली ठाउँ भर्ने आउँदैछ, अनि मैले घर गएर यसो हेरेँ त्यसलाई कसै गर्ने, तर मलाई अलिकति कमिज भएर थिएँ, सायद जस्तो आउनु, मलाई सायद जस्तो आउनु सक्छ, जस्तै यहाँ मती मर्कुस लुका युवाना हामी देख्न सक्दछौँ, अनि यसुलाई चाहिँ मतीले राजाको रूपमा, मर्कुसले सेवकको रूपमा होइन, अब यहाँ हट्न सक्छ, जस्तै अब यहाँ लुकाको हट्न सक्दछ, अनि परमेश्वरको पुत्र आउन सक्दछ, अनि तपाईँहरूले त्यहाँ मानिसको पुत्र देख्न आवश्यकता छ, सायद यसरी नै आउनु सक्छ खाली ठाउँ भन्ने होइन, अब हुन सक्दछ, अब यहाँ कसको लागि लेखेँ त होइन, मतीले युदीको लागि लेखेँ, मर्कुसले रोमीको निम्ति लेखेँ, अनि लुकाले चाहिँ ग्रिकको निम्ति लेखेँ, अब यो उनीहरूले कसको लागि लेखेँ, त्यो खाली ठाउँ हुनसक्दछ, तपाईँले चाहिँ सारा संसारको निम्ति भनेर लेख्न आवश्यकता छ, जस्तै अब यहाँबाट जुन पनि शब्दहरू त्यहाँ हटाइन सक्दछ, अनि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अनि यो चाहिँ यसको निम्ति हो, अनि उसले जे कुरामा जोड दिएका थिए, अनि यस्तो किसिमले लेखेँ भने चाहिँ तपाईँहरू होइन, मैले पनि होइन, हामी सबैले नै लेख्न आवश्यकता छ। अनि यो चाहिँ रिभ्यूहरू थियो, अनि केही प्रश्नहरू तपाईँहरूलाई छ भने, यो सम्बन्धी केही प्रश्नहरू तपाईँले सोध्न चाहनुहुन्छ भने, अनि तपाईँहरू सोध्न चाहनुहुन्छ, केही छ, सबै क्लियर हुनुहुन्छ,
केही प्रश्नको उत्तर सम्बन्धी केही कन्फ्युजहरू केही छैन नि, प्रश्न सम्बन्धी केही कन्फ्युजहरू छैन नि, छैन है भनेपछि को निम्ति भयो नि त सबै हुन्छ। यो समय हामी प्रार्थना गर्नेछौँ र हामी गणेशहरूलाई दिनेछौँ है त। सर्वशक्तिनी सर्वज्ञानी सर्वै परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो समयको निम्ति, अनि यो समय हामी साँच्चै तपाईँबाट सुन्न आएका छौँ, सिक्न आएका छौँ, अनि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। यसो तपाईँको नाउँमा आमेन। केही छ इक्जाममा प्रश्न घटाउनुपर्छ? नौवटा प्रश्न धेरै भयो भने कतिजना हुनुहुन्छ? थोरै भयो भने अलिकति, नौवटा पनि प्रश्न हो र भने कतिजना हुनुहुन्छ? एकदम उहाँलाई चारवटा प्रश्न थपिदिनु, जजले हात उठाउनु भएको छ चारवटा प्रश्न थपिदिनु हुन्छ। अब यो चार्ट दिएको थियो, थाहा छ तपाईँहरूलाई, ह्यान्ड आउट सायद सुरुमा पहिलो ह्यान्ड आउट यही नै थियो। यसमा मती मर्कुस लुका योहन्ना, अनि यसुलाई मतीमा राजा, मर्कुसमा सेवक, लुकामा मानिसको पुत्र, योहन्नामा परमेश्वरको पुत्र हो। ओके, कसको लागि लेखियो? यहुदीको लागि, मर्कुसमा रोमीको लागि, लुका ग्रिक, यहुना सारा संसारको लागि हो। ओके, ठिक छ। लेखक शिक्षकको रूपमा, प्रचारकको रूपमा, इतिहासविदको रूपमा, ईश्वरशास्त्रीको रूपमा हो, मतलब उनीहरूको त्यो स्वभावले लेखेको। अब यहाँ चाहिँ यो सबै छ, यो सबै आउँछ ल। अब जुनसुकै कुरा पनि यहाँ गायब हुनसक्छ, भन्नुको मतलब खाली ठाउँ क्या। अब जस्तो अब यसुलाई मतीले राजाको रूपमा चित्रित गर्छ, मर्कुसले सेवक, लुकाले खाली ठाउँ हुनसक्छ त्यहाँ, त्यसपछि योहन्नाले पनि खाली ठाउँ हुनसक्छ। अब त्यहाँ के राख्नु पऱ्यो? जे राख्नुपर्ने हो त्यही राख्नु पऱ्यो, होइन? जे राख्नुपर्ने हो त्यही राख्नु पऱ्यो। भनेपछि यसलाई अरू केही छ त प्रश्न उत्तरमा? प्रश्न उत्तरमा सजिलो, कहिले हुन्छ एक्जाम? मैले भनेन है क्या हो, योभन्दा अघिल्लो क्लासमा भने भने शुक्रबार, ओके, आउने शुक्रबार ऊ माग्नु न ल शङ्करजीसँग। सुरु क्लासमा हुनुहुन्थेन? ए, यो एकदम खाली ठाउँ भएर आउँछ आउँछ नै ल। हामी फेरि यो यसलाई टेक ला, पहिला जस्तै गणेशले यसलाई टेक होम दिनुहुन्छ है क्या, घरमा लगेर गर्ने त्यस्तो हुने छैन, त्यस्तो हुने छैन। क्लास यो इक्जाममा अनिवार्य आउनुहोस्, अनिवार्य आउनुहोस्, कुनै बहाना चल्दैन। ठिक छ, ठिक छ, ठिक छ। त्यो दिन मेरो एक्सिडेन्ट भयो भने, त्यो दिन मलाई टाइफाइड भयो भने नहोस्, हामी प्रार्थना गरौँ, नहोस् होइन? ठिक छ ल, हुन्छ। 40 मिनट भएछ है, यसो 10 मिनट ब्रेक लिनुहोस्, त्यसपछि हामीहरूको क्लासमा जाउँला ल। भनेपछि अहिले